श्री श्री रुद्राइनी देवी नमः। सूचना सूचना सूचना। श्री रुद्राइनी देवी को प्राचीन धार्मिक शास्त्रीय एवं तंत्र साधनामय परंपरागत नृत्यलाई कुनै पनि महानुभाव गुठी वा संघ संस्था खलले आमन्त्रित गरी आफ्नो स्थानमा प्रदर्शन गर्न चाहनु भएमा यस श्री रुद्राइनी गुठीमा सम्पर्क गर्न सकिन्छ। विगत प्राचीन कालदेखि यस रुद्राइनी देवीको नृत्य पाटन, काठमाडौँ, लोखा लगायत यस ललितपुरको विविध गाउँठाउँमा प्रदर्शन गर्दै आइरहेको कुरा पनि यहाँहरूमा ज्ञात गर्न चाहन्छौँ। साथै बाह्र वर्ष मेलामा खोकना बासी तथा पाहुना र आगन्तुकहरूले पालना गर्नुपर्ने नियमहरू तपसिलमा उल्लेख छन्। श्री रुद्राइनी देवीको बाह्र वर्ष मेला यही आउँदो नेपाल सम्वत 1143 हुलागा तृतीया विक्रम सम्वत 2080 भद्रो 16 गते शनिबार राति श्री रुद्राइनी देवी विराजमान भएको कोठा बन्द गरी गुफा राख्ने कार्य हुने भएकोले उक्त दिनदेखि तपसिल बमोजिमका कार्यहरू खोकना गाउँभित्र गर्न गराउन निषेध गरिएको छ। यी निषेधित कार्यहरू मिति 2080 भदौ 16 2080 असोज 12 गते पूर्णिमासम्म लागु हुनेछ। श्री रुद्राइनी देवीको जात्रा विशेषमा एक महिनासम्म बाँड्नुपर्ने नियमहरू यस प्रकार रहेको छ। गाउँभित्र कुनै पनि किसिमका बाजा, घन्टी, शङ्ख आदि समेत बजाउन नहुने। गाउँभित्र नाचगान गर्ने, सिक्की बजाउने, सुसेली फुक्ने तथा मनोरञ्जन सम्बन्धी कुनै प्रकारका कार्यमा संलग्न हुन गर्न नपाइने। रेडियो, टेलिभिजन, भिडियो आदि बुबाको मुख हेर्न, जङ्कु गर्न नहुने। रातो सिन्दूर लगाउन र पूजाआजा गर्न नहुने। खुट्टा झुन्ड्याएर बस्न नहुने। गाउँभित्र छालाद्वारा निर्मित सामान, छालाको जुत्ता, पेटी, पर्स, झोला आदि प्रयोग गर्न नहुने। घरेलु सम्बन्धी कार्य जस्तै तान बुन्ने, चर्खा चलाउने आदि गर्न नहुने। मना बनाउन नहुने। देवी देवताहरूलाई पशु बलि दिन र गाउँभित्र पशु वध गर्न नहुने। गाउँभित्र लुगा धुन तथा नुहाउन नहुने। घर बनाउन तथा जल साइड समेत गर्न नहुने। बाहिर र भित्र बास बस्न नमिल्ने। एक वर्षसम्म बाँड्नुपर्ने विशेष नियमहरू। खोकनावासीहरूले कुनै पनि सगुन लिन वा दिन हुँदैन। यस खोकनावासीहरूले कुनै धार्मिक सामाजिक कार्य गर्न नहुने। जस्तै रुद्री लगाउने, घर पूजा, विवाह, व्रतबन्ध, गुफा, बारा, जङ्कु आदि। गाउँवासीहरूले तिहारमा मह पूजा तथा किजा पूजा, भाइटिका गर्न नहुने। ब्यालचाल बार व्यवहार गर्न नहुने। सधैँको लागि बाँड्नुपर्ने कुखुराको अन्डा र मासु, बङ्गुरको मासु, लसुन गाउँभित्र ल्याउन र खान नहुने। श्री रुद्राइनी देवीको बाह्र वर्ष मेला सफल बनाउन सम्पूर्ण खोकनावासीहरूले आफ्नो ठाउँबाट साथ सहयोग गरिदिनुहुन विशेष अनुरोध गर्दछौँ। श्री रुद्राइनी गुठी खल परिवार। सम्पर्कको लागि उदय कुमार डङ्गोल, ताड नायक। फोन नम्बर 9841048437। योगेश महर्जन, चिच्या नायक। फोन नम्बर 9849181954। बेखनर महर्जन, बगिदार, इलाका। फोन नम्बर 9841761272।